तपाईहरुलाई आज हामीले के देखाइरहेको छौं यसमा हामीसँग राजमा, दही, आलु, दाल, साग, भात, हामीसँग कोकहरु पनि छ, त्यसपछि पिनट बटर, अन्डा, चाउचाउ, बिस्कुट, हामीसँग यो सबै खानेकुराहरुको लिस्ट छ। र आजको भिडियो तपाईहरुले राम्रोसँग हेर्नु भयो भने तपाईले खानाको बारेमा कसैलाई के सोध्नु पर्दैन। त्यति सरल वेमा हामी तपाईहरुलाई यो भिडियोमा खानेकुराको बारेमा एक्सप्लेन गरेर सिकाइदिन्छु। नमस्ते, म सुखदेव कार्की। हाम्रो अर्को NYFC को भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। र अघि मैले भनेको जस्तै तपाईलाई आज हामी खानेकुरालाई कसरी मिलाएर खाने अथवा हाम्रो खानेकुरामा कति एनर्जी हुन्छ त्यसलाई कसरी नापेर हुन्छ नि हामीले जोख्ने त्यो वेमा हामी आज हाम्रो भिडियो सुरु गर्नेछौँ। र खानाको बारेमा अहिले हामी विस्तृत रूपमा कुरा गर्ने नै छौँ। र त्योभन्दा अगाडि हाम्रो खाना कसरी विभाजन गर्ने त हाम्रो खानालाई डिभाइड गर्नु पर्यो। पहिला सुरु खानालाई हेर्छौँ, हामीले खाएको कुनै पनि खानालाई हामीले 6 वटा भागमा डिभाइड गर्न मिल्छ अथवा विभाजन गर्न मिल्छ। सो त्यो 6 वटा भाग हो, म इङ्ग्लिसमा लेखिदिन्छु, तपाईँलाई नेपाली त्यसको अर्थ पनि भनिदिन्छु। त्यसमा एउटालाई हामी कार्बोहाइड्रेट्स भन्छौँ। कार्बोहाइड्रेट्स भनेको शर्करा पदार्थ हो र यसमा के पर्छ त्यसको बारेमा पनि हामी कुरा गरौँ है त। हाम्रो खाना त कि त कार्बोहाइड्रेट्समा धेरै हुन्छ, कि प्रोटिन भएको खानेकुराहरू हुन्छ, कि फ्याट्स भएको खानेकुरा हुन्छ। सो यो तीनटा खानेकुराले चाहिँ हाम्रो शरीरलाई धेरै ऊर्जा दिने काम गर्छ अथवा शक्ति एनर्जी दिने काम गर्छ। यसलाई हामी म्याक्रो न्युट्रिएन्ट्स भन्छौँ। ठिक छ। र त्यसैगरी हाम्रो खानामा कुनै पनि खानामा पानीको कन्टेन्ट पनि हुन्छ। हाम्रो पानी आफै सिधै खाने त छँदैछ, तर कुनै पनि खानामा पानी पनि अलरेडी भएर बसेको हुन्छ, पानी छुट्टै भइहाल्यो। त्यसपछि भिटामिन हुन्छ, तपाईले सुनि नै रहनुहुन्छ होला। भिटामिन A, B, C, D, E, K सुनिरहनु भयो होला। सो कुनै पनि खानामा भिटामिन हुन्छ, तर एकदमै थोरै मात्रामा हुन्छ। र त्यसैगरी खनिज पदार्थ यानि कि मिनरल्सहरू पनि हुन्छ। यसलाई खनिज पदार्थ भन्छ, जस्तै क्याल्सियम भयो, फस्फोरस भयो, आयोडिन भयो, सोडियम भयो, यिनीहरू त्यस्तै खनिज पदार्थ। यिनीहरूलाई चाहिँ हामी थोरै भएको कारणले यसलाई हामी माइक्रो न्युट्रिएन्ट्स भन्छौँ। सो हामीले हाम्रो खानाबाट जुन हामीलाई शक्ति मिल्छ, एनर्जी मिल्छ, त्यो खानेकुराहरूको बारेमा चाहिँ हामी माइक्रो न्युट्रिएन्ट्समा पर्ने भएको कारणले हामी माइक्रो न्युट्रिएन्ट्सको बारेमा मात्रै धेरै फोकस गर्दैछौँ। र यसमा हामी अब तपाईँहरूलाई सिधै लैजान्छौँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याट्समा। हाम्रो खानेकुराहरूमा यो तीनटा कुरा हुन्छ नै हुन्छ। तपाईँहरूले कुनै पनि खानेकुरा खानुहोस्, त्यसमा यो तीनटा कुरामा हामी हेर्छौँ कार्बोहाइड्रेट्स, म कार्ब्स लेखिदिन्छु है यसमा, कार्ब्स, त्यसपछि प्रोटिन भयो र फ्याट्स। यो तीनटामा कुनै न कुनै कुराहरू हुन्छ नै हुन्छ है त। यो यसरी बुझ्नु पर्यो हाम्रो खानेकुराहरूमा। अरू भने पानी, माइक्रो न्युट्रिएन्ट्समा भिटामिन र मिनरल्सहरू एकदमै थोरै मात्रामा हुने र माइक्रो न्युट्रिएन्ट्स पानी धेरै थोरै हुनसक्छ, तर हामीलाई जुन एनर्जी दिने अथवा ऊर्जा दिने चिजमा चाहिँ यो तीनटा कुरा ठुलो मात्रामा हुन्छ। सो हाम्रो कार्ब्स भनेको शर्करा पदार्थ, यानि कि जस्तै तपाईँले चिनी खानुभयो भने त्यो पुरै कार्ब्स हो, त्यसमा प्रोटिन हुँदैन, फ्याट्स पनि हुँदैन। त्यसै गरी तपाईँहरूको खानेकुरामा जस्तै भात पर्यो होइन, सो यस्तो कुराहरू सबै कार्ब्समा पर्छ। र यहाँ कार्ब्सले हामीलाई कति एनर्जी दिन्छ त त्यो थाहा हुनु पर्यो। सो हामी यसमा ग्राममा कुरा गर्छौँ। ग्राम भनेको चाहिँ तपाईँहरूको 1 केजीमा 1000 ग्राम हुन्छ। सो हाम्रो 1 ग्राम कार्ब्सले हामीलाई 4 क्यालोरी एनर्जी दिन्छ। यो क्यालोरी भनेको चाहिँ हाम्रो एनर्जी अथवा ऊर्जालाई नाप्ने एउटा नाप हो है, त्यसरी बुझ्दिनु। सो लगभग 1 ग्राम कार्बोहाइड्रेटले हामीलाई 4 क्यालोरी एनर्जी दिन्छ। जस्तै तपाईँले 100 ग्राम भात खानुभयो भने 100 ग्राम भातमा लगभग 20 ग्राम कार्बोहाइड्रेट हुन्छ, जसले हामीलाई 80 क्यालोरी एनर्जी दिनुभयो। 20 × 4 भनेको 80 क्यालोरी एनर्जी, त्यसरी बुझ्नु पर्यो। त्यसै गरी 1 ग्राम प्रोटिनले हामीलाई 4 क्यालोरी एनर्जी दिन्छ है त। र 1 ग्राम फ्याट्सले हामीलाई 9 क्यालोरी एनर्जी दिन्छ। र यसमा मैले तपाईँलाई कार्ब्स भनेको के त भनिहालेँ, शर्करा पदार्थ। त्यसै गरी हाम्रो शरीरमा प्रोटिन पनि चाहिन्छ। प्रोटिनले जस्तै हाम्रो ग्रोथ, हामी जुन बढ्नुपर्छ, हाम्रो हड्डी बढिरहेको हुन्छ, हाम्रो शरीरमा मांसपेशीहरू बढिरहेको हुन्छ, कपाल, नङ होइन, हाम्रो शरीरमा धेरै टिस्युजहरू हुन्छ, रिपेयर भइरहेको हुन्छ। सो यसको लागि हामीलाई प्रोटिन चाहिन्छ। र अर्को के भयो, जस्तै हाम्रो फ्याट्स भनेको चाहिँ जुन बोसोजन्य पदार्थ अथवा तेल, जुन चिप्लो पदार्थहरू चाहिँ फ्याट्समा पर्छ।
जसले हाम्रो शरीरमा धेरै कामहरू गर्छ, जस्तै हर्मोन्सहरू प्रोड्युस हुने, त्यसपछि तपाईँहरूको इन्सुलेसनको काम गर्ने। र युजली तपाईँले बुझ्नुपर्ने के हो भनेदेखि फ्याट्स अथवा बोसो भनेको चाहिँ हाम्रो एनर्जी खतम भयो अथवा हामीले खाना खान बन्द गरिदियो भने हाम्रो खानाको प्राइम सोर्स अफ एनर्जी कहाँबाट आउँछ त? हाम्रो डिपोजिट जम्मा भएको खानाको, हाम्रो शरीरमा जम्मा भएको खानाको सोर्सबाट, जुन चाहिँ फ्याट्समा हाम्रो कन्भर्ट भएर शरीरमा बसेको हुन्छ है त। सो तपाईँले प्राइमरी सिम्पल के बुझ्नु भने बोसो अथवा फ्याट्स भनेको चाहिँ के हो त? जम्मा भएर पछि युज हुन लागेको एनर्जीलाई चाहिँ हामी फ्याट्स भन्छौँ भनेर बुझ्नु है त। सो यसमा हाम्रो 3टा डिभिजन भयो र 3टाले हामीलाई कति नापमा हाम्रो एनर्जी दिन्छ त्यो पनि कुरा गऱ्यौँ है त। सो अब के पर्छ त? कार्ब्समा के पर्छ, प्रोटिनमा के पर्छ र फ्याट्समा के पर्छ? म तपाईँहरूलाई हामीले खाने खानाहरूको राम्रो प्राइम एक्जाम्पलहरू हुन्छ। धेरै चाहिँ केमा पर्छ त? जस्तै हामीले खाने चिनी भयो है, त्यसलाई हामी सुगर भन्छौँ। जस्तै तपाईँले बिहान चिनी खानु होला होइन, त्यो चिनी चाहिँ प्योर के भयो त? कार्बोहाइड्रेट्स भयो, ठिक छ। त्यसै गरी तपाईँहरूले खानुहुन्छ राइस, भात खान्छौँ हामी है, भात पनि झन्डै प्योर सबै के हुन्छ? कार्बोहाइड्रेट हुन्छ। त्यसमा एकदमै कम मात्रामा प्रोटिन र एकदमै कम मात्रामा फ्याट हुन्छ। त्यसै गरी तपाईँहरूको मकै भयो है, बार्ली, गहुँ भयो, त्यसपछि आलु भयो, पोटेटोज, त्यसपछि अरू के छ जस्तै फ्रुट्सहरू भयो, फलफुलहरू भयो, त्यसपछि भेजिटेबल्स, जुन ग्रिन भेजिटेबल्स अथवा हाम्रो सागपातहरू, त्यो पनि हाम्रो सबै कार्बोहाइड्रेटमै पर्छ। सो यो कार्बोहाइड्रेट, हरेक कार्बोहाइड्रेटले 1 ग्राम, पहिला कार्बोहाइड्रेट निकाल्नु पऱ्यो, यो होइन। यस 2टा कुरा बुझ्नु है तपाईँले। जस्तै 100 ग्राम राइस भनेको 100 ग्राम कार्बोहाइड्रेट हुँदैन, त्यो हामी तपाईँलाई अहिले जोखेर देखाइदिन्छौँ त्यसमा चाहिँ। र तपाईँले के बुझ्नु पऱ्यो नि, यो चाहिँ प्राइमेरी सोर्स अफ कार्बोहाइड्रेट भयो। त्यसै गरी प्रोटिनमा के आउँछ? जस्तै अन्डा भयो होइन, त्यसपछि हाम्रो मिल्क यानि कि दुध भयो, त्यसपछि मिट, अब चिकनको, मटनको मिट हुनसक्छ, मासु त्यो के भयो, त्यसपछि माछाहरू भयो, फिस, त्यसपछि अरू हुनसक्छ नट्सहरू। नट्समा तपाईँको अलिअलि फ्याट्स पनि हुन्छ है, सो तर त्यसमा के हुन्छ? तपाईँहरूको प्रोटिन पनि भयो। त्यसै गरी बिन्स अर लेग्युम्स भनेको जस्तै तपाईँहरूको गेडागुडी, दालहरू चाहिँ केमा पर्ने भयो त? प्रोटिन पनि हुन्छ त्यसमा, तर कार्बोहाइड्रेट पनि हुने भयो। यो दुइटै कुरा हुन्छ, तर त्यो युजली प्रोटिनको सोर्समा मानिन्छ। सो यो भयो तपाईँहरूको अलिअलि प्लान्ट बेस्ड खानेकुराहरूको सोर्स र एनिमल बेस्ड खानेकुराहरूको सोर्स। त्यसै गरी फ्याट्समा के हुन्छ? कुनै पनि बोसोजन्य पदार्थ, जस्तै तपाईँको एनिमल फ्याट्स नै खानु भयो होइन, डाइरेक्ट तपाईँहरूको बोसो नै खानु भयो, त्यो त सिधै फ्याट भइहाल्यो। तर ओइलहरू भयो, जस्तै हामीले पकाउन घरमा कुनै पनि खाने तरकारीहरू बनाउन युज गर्ने तेल भयो, तेल फ्याट्समा पर्ने भयो। जस्तै चिजहरू, चिजमा अलिअलि प्रोटिन पनि हुन्छ। सो मेन सोर्सहरू राख्नु। नट्स पनि तपाईँहरूको फ्याट सोर्समा आउने भयो। त्यसपछि तपाईँहरूको घिउहरू भयो। सो यस्तो चिजहरू चाहिँ केमा आउने भयो त? फ्याट्समा आउने भयो है त। सो हाम्रो खानेकुरालाई हामीले नर्मली धेरै खानेकुराहरू छन्, यसमा अझै थपिरहन मिल्छ। यो खानेकुराहरू सबै केमा आउने भयो त? तपाईँहरूको यो 3टा कुरामा कन्भर्ट हुने भयो। यो 3टा कुराबाट हामीले के बुझ्नु पऱ्यो भने हाम्रो एउटा रेसियो हुन्छ। लगभग हाम्रो 50% एनर्जी हाम्रो कार्बोहाइड्रेट्सबाट आउनुपर्छ। जस्तै WHO ले हाम्रो तोक दिएकोमा 50 देखि 55% भन्छ। म तपाईँलाई एउटा डिजिट देखाइदिन्छु यसमा चाहिँ। त्यसैले लगभग 50% हाम्रो खानेकुरा चाहिँ कार्बोहाइड्रेटबाट आउँछ हाम्रो एनर्जी, र त्यसमा हाम्रो लगभग 20% हाम्रो प्रोटिनबाट आउँछ र लगभग 30% चाहिँ हाम्रो एनर्जी फ्याट्सबाट आउँछ भनेर भनिएको हुन्छ। यो जस्तो एउटा एप्रोक्सिमेट फिगर हो। यो डिफ्रेन्ट हुनसक्छ हरेक मान्छेहरूको खाने स्टाइलमा, तपाईँहरूको एक्टिभिटीमा। यसलाई हामीले अलिकति चेन्ज गरेर, मोडिफाई गरेर तपाईँहरूको गोल अनुसार हामीले यसलाई छुट्याउन पनि मिल्छ। यो यसको बारेमा अझै पछि कुरा गरौँ, तर लगभग यो एउटा चाहिँ एउटा नर्मल रेसियो WHO ले हामी सबैलाई रेकमेन्ड गरेको। सो यसमा अब हामीले यो पनि थाहा पायौँ हाम्रो खानेकुराहरूमा धेरै चाहिँ के हुने रहेछ त? जस्तै तपाईँले मकै खानु भने मकैमा धेरै के हुने रहेछ त? कार्बोहाइड्रेट्स होइन। र यो धेरै खानेकुराहरूमा भिटामिन्स र मिनरल्स पनि हुन्छ। जस्तै तपाईँले कोक खानुभयो अरे होइन, सो यो कोकमा के हुन्छ त? हेर्नु है त, हामीले के हेर्छौँ यहाँ हेर्नु भने यसमा क्याफिन हुन्छ, कफीबाट आउने एउटा कम्पाउन्ड क्याफिन हुन्छ, र प्रायः सबै यसमा के हुन्छ त? सुगर हुन्छ। सुगर हेर्नु त तपाईँले यहाँ हेर्नुभयो भने यसमा इन्फर्मेसन दिएको छ टोटल कार्बोहाइड्रेट भन्दा। यो पोर्सन हेर्नुभयो भने टोटल कार्बोहाइड्रेटमा 10.9 ग्राम अथवा 11 ग्राम सुगर हुन्छ। सो यसमा सुगर मात्रै हुने भयो। सुगर मात्रै भनेको के हो त? कार्बोहाइड्रेट मात्रै हुने भयो। अब यो राम्रो कि नराम्रो भनेर थाहा पाउनलाई तपाईँले के सोच्नु पर्यो भने यसमा के छ त? कार्बोहाइड्रेट मात्रै छ।
प्रोटिन पनि छैन, फ्याट पनि छैन, माइक्रोन्युट्रिएन्ट्स पनि छैन, यानि कि तपाईँको भिटामिन्स र खनिज पदार्थ मिनरल्सहरू छैन भनेपछि यस्तो खानेकुराहरू जहाँ तपाईँको माइक्रोन्युट्रिएन्ट्सको कमी हुन्छ त्यस्तो खानेकुराहरूले चाहिँ तपाईँले कम गराउनुपर्छ। यसको बारेमा हामी अर्को भिडियोमा फेरि तपाईँलाई विस्तृत रूपमा बनाउँला, तर जस्ट एउटा तपाईँलाई इक्जाम्पल दिएको। र आज हामी पहिला सुरुमा के हेर्छौँ भने तपाईँहरूको नर्मल खानेकुरा है त। नर्मल हामी घरमा के खान्छौँ, हामी दाल भात तरकारी अन्डा मासु दही होइन, यस्तो आलु यस्तो धेरै कुराहरू खान सक्छौँ है। सो आज हामी तपाईँहरूको खानेकुराहरूमा कति एनर्जी हुन्छ के हुन्छ त त्यो बारेमा लेख्छौँ है त। सो हामी पहिला तपाईँहरूको खानेकुराहरूको लिस्ट बनाउँछौँ है त। सो त्यसमा तपाईँले खाने भनेको राइस खानुहुन्छ, ठिक छ, भात खानुहुन्छ, त्यसपछि तपाईँले पोटेटोज खानुहुन्छ है, त्यसपछि तपाईँले खाने भनेको अर्को जस्तै गेडागुडीमा लेख्यौँ हामी, यहाँ राजमा छ, यसलाई किडनी बिन्स भन्छौँ। यसमा तपाईँले अरू खाले गेडागुडी पनि राख्न सक्नुहुन्छ। त्यसपछि हामीसँग दाल छ, त्यसपछि हामीसँग अन्डा छ, त्यसपछि हामीसँग दही छ, अरू केही लेख्न बिर्सेँ मैले, ल यतिलाई अहिले हामी कभर गरौँ है त। सो यो चाउचाउ बिस्कुट यो पिनट बटरहरू हामी दिउँसोतिर खान्छौँ, यसलाई पनि हामी अलिकति कभर गरौँ होला। यसमा अलरेडी नै लेखिदिएको हुन्छ, त्यही भएर मैले यो अहिले नलेखेको, जस्तै तपाईँलाई गाह्रो हुने चिजहरू चाहिँ हामीले अहिले लेखेको। सो हामीसँग के छ भने आज एउटा जोख्ने यस्तो डिभाइस छ जहाँ चाहिँ हामी तपाईँहरूको यो खानेकुराको वेट जोख्छौँ। नर्मली हामी सबैलाई जोखेर अलरेडी राखिसकेका छौँ तपाईँलाई सजिलो होस् भनेर। र हामी लगभग 100 ग्राम अथवा नर्मली हामीले खानेकुराहरू घरमा खाने जतिकै पोर्सनहरू राखिदिएको छौँ है। जस्तै हामीले भात सबै कुराहरूलाई एउटा घरमा जति खाइन्छ त्यति वेमा हामीले पोर्सनमा राखिदिएको छौँ। अब हामीले यसलाई छुट्याउनु पर्दाखेरि हामी के गर्छौँ भनेदेखि पहिला सुरुमा यसबाट आउने कार्बोहाइड्रेटको कन्टेन्ट कति हो त, हामी सी भनेर लेखिदिन्छौँ है त। कार्बोहाइड्रेट यसमा हेरौँ है त। सो कार्बोहाइड्रेट्स, यसलाई म कार्ब्स भनेर लेखिदिन्छु। कार्बोहाइड्रेट कति छ त यसमा है, हामीले खानेकुरामा तपाईँहरूले टोटल कति पाउनु भनेर चाहिँ यो हामी जोखेर हेरौँ अहिले। कार्ब्स भयो, त्यसपछि प्रोटिन भनौँ है त, प्रोटिन भनेर लेखिदिन्छु। प्रोटिन कति ग्राम हुने रहेछ त्यो पनि लेखौँ है त। त्यसपछि फ्याट्स छ है। सो त्यसपछि हामी के लेख्छौँ भने यसमा तपाईँहरूको फाइबर्स हुन्छ। फाइबर भएको खानेकुराहरूले तपाईँको पछि आउने जुन धेरै रोगहरूबाट हामीलाई बचाउँछ भनेर धेरै वैज्ञानिक रिसर्चहरू भएको छ। र यहाँ फाइबर छ कि छैन खानामा त्यो पनि हामी हेर्छौँ। र यसमा माइक्रोन्युट्रिएन्ट्स यानि कि भिटामिन्स र मिनरल्सहरू हुन्छ कि हुँदैन, अब के हुन्छ हामी त्यसको बारेमा विस्तृत रूपमा जाँदैनौँ, तर हुन्छ कि हुँदैन भन्ने कुराहरूमा चाहिँ हामी बढी फोकस गर्छौँ है त। सो राइसको कुरा गरौँ हामी पहिला, र यसबाट आउने हामी टोटल क्यालोरिज लेखौँ है त। सो भिटामिन र मिनरललाई हामी सानो एउटा यहाँ लेखौँ, भिटामिन र मिनरल भनेर हामी टिक मात्र लगाइदिउँ ल। हामी टोटल क्यालोरिज भनेर यहाँ हामी यसबाट आउने टोटल कति एनर्जी आउने रहेछ त हामी त्यो टिसीमा हेर्छौँ है त। सो हाम्रो राइसको छ, हामी राइसको एउटा लाइन बनाउँ पहिला, त्यसै गरी हामी पोटेटोज अथवा आलुको एउटा लाइन बनाऊँ, त्यसै गरी हाम्रो बिन्सको किडनी बिन्सको राइस बनाऊँ। यसमा तपाईँहरूको चिकन पनि हुनसक्छ, जुन हाम्रो आज हामीले यहाँ चिकन राखेको छैनौँ, तर हाम्रो घरमा जुठो परेको छ, त्यही भएर हामीले मासु बनाउनु हुँदैन, त्यही भएर हामीले आज राइस चाहिँ राखेको छैनौँ। अन्डा पनि काँचो अन्डा देखाउनुलाई भनेर राखिदिएको छौँ। र सो हामीले नर्मली खाना खाँदाखेरि होइन त राइस खान्छौँ, ठिक छ। यो राइस हामीसँग कति छ त, हामी जस्ट तपाईँहरूलाई 200 ग्राम अथवा 100 ग्राम नापेर देखाइदिन्छौँ है त। सो राइस हामीसँग छ यहाँ, यसलाई म केमा हालौँ त, हामीसँग एउटा भाँडा छ, यो कचौरा हेर्नु है त तपाईँले, म यसलाई अन गरेर देखाइदिन्छु। हामीसँग यसलाई अन गरेर देखाइसकेपछि सो यो भाँडा छ 79 ग्राम, ठिक छ। मैले यसमा 1 चम्चा राइस हालेँ, त्यसपछि अर्को चम्चा राइस हालेँ। नर्मली हामी घरमा यति नै त खान्छौँ होइन, योभन्दा धेरै खाँदैनौँ। लगभग मैले यसलाई सबै सकाइदिएँ भने 79 माइनस 244। सो हामीसँग यहाँ राइस कति छ त होइन त, भनेपछि 70 हामीसँग भन्यो त, यो 243 माइनस 79 गऱ्यो भने 13 माइनस 4 भयो, यो 13 माइनस 7 6 भयो। सो 164 ग्राम भनेर लेखिदिन्छु है त। 164 ग्राम चाहिँ हामीसँग राइस छ। सो लगभग हामीले 150-160 ग्राम राइस खायौँ भने हामीसँग कति कार्बोहाइड्रेट कति आउने रहेछ भनेर त्यो हेरौँ है त। अब राइसलाई अलिकति मुनि राखिदिन्छु। सो यसमा हामीले हेऱ्यौँ भने लगभग
तपाईहरुको 100 ग्राम राइसमा 25 ग्राम कार्बोहाइड्रेट हुन्छ भनेदेखि 165 मा भनेपछि तपाईहरुको लगभग 38-39 ग्राम चाहिँ तपाईहरुको कार्बोहाइड्रेट हुन्छ। म यहाँ तपाईलाई रफ फिगर हो यो 39 ग्राम कार्बोहाइड्रेट भनेर लेखिदिन्छु है त। सो यो राइसमा 164 ग्राम राइस छ भने त्यति राइस छ भने तपाईहरुको कार्बोहाइड्रेट चाहिँ यति हुन्छ। त्यसमा तपाईहरुको प्रोटिन लगभग 3 त्यो भनेपछि 4 लगभग 4 ग्राम जति प्रोटिन हुन्छ र लगभग 1 ग्राम जति तपाईहरुको फ्याट्स हुन्छ। यति खानेकुरामा अघि हामीले देखाइदिएको जति यति खानेकुरामा यति राइसमा है। सो अघि हामीले के थाहा पाएको थियौँ भने 1 ग्राम कार्बोहाइड्रेटले हामीलाई 4 क्यालोरी एनर्जी दिन्छ। त्यसैगरी 1 ग्राम प्रोटिनले पनि हामीलाई 4 क्यालोरी एनर्जी दिन्छ। 1 ग्राम फ्याटले हामीलाई 9 क्यालोरी एनर्जी दिन्छ है त। सो यो हामीले टोटल कति भयो त यो थाहा पाउनलाई चाहिँ हाम्रो यसमा राइसमा तपाईले ब्राउन राइस खानु भने त्यसमा फाइबरको कन्टेन्ट अलिकति धेरै हुन्छ, तर व्हाइट राइसमा अथवा सेतो खाले भातमा चाहिँ फाइबर एकदमै कम हुन्छ अथवा त्यसलाई हामीले अहिले नलेखेको एकदमै नेग्लिजिबल भन्ने भएका। यसमा भिटामिन पनि हुन्छ र मिनरल्स पनि हुन्छ। यसमा हामीले डिटेलमा गएन, तर यो दुईटै कुरा मैले टिक लगाइदिएको छु, दुईटै कुरा हुन्छ। र टोटल क्यालोरिज कति आउने भयो त हेर्नु त 4 4 16 भयो है। यो 16 क्यालोरी यहाँबाट आयो। 39 × 4 भनेको 156 हुन्छ। 156 यो भयो र 16 ले 66 72 72 र 9 ले 181 हुने भयो। सो 181 क्यालोरिज है। सो 181 क्यालोरिज हामीले भातबाट मिल्ने भयो। यति भात खानुभयो भने है, यति भात खानुभयो भने अब धेरै खानुभयो भने धेरै हुन सक्छ। चिकरी पोटेटोज छ है त, हामीसँग आलु छ। अब यसमा आलुमा दुई खाले आलु छ है त। एउटा हामीसँग तेलमा भुटेको आलु छ है। सो तेलमा भुटेको आलु लगभग हामीले 100 ग्राम बनाइदिएको छौँ है। यो कपको वेट 75 ग्राम थियो, हामीले यसमा 100 ग्राम भुटेको आलु हाल्दैछौँ, त्यो भयो। अर्को छ हामीसँग अगेन यो तपाईहरुको उसिनेको आलु। यो दुईटामा आलुमा के फरक छ हामी त्यो पनि देखाइदिन्छु। सो आलुमा लगभग 100 ग्राम आलुमा हामीसँग 17 ग्राम प्रोटिन हुन्छ। 17 ग्राम प्रोटिन र 2 ग्राम कार्बोहाइड्रेट, के अरे सरी 17 ग्राम कार्बोहाइड्रेट र 2 ग्राम प्रोटिन हुन्छ है त। सो यहाँ म जी लेखिदिन्छु। हामीसँग त्यहाँ फ्याट्स एकदमै कम हुन्छ र त्यसमा मैले नेग्लिजिबल भनेर लेखिदिएको छु। र यसमा हामीसँग भिटामिन्स र मिनरल्स पनि हुन्छ। अब यसमा तपाईँले स्विट पोटो यहाँनिर सक्खरखण्डहरू खानुभयो भने त्यसमा फाइबर अलिक धेरै हुन्छ, तर यहाँ चाहिँ फाइबर एकदमै कम हुने गर्दा एकदमै नेग्लिजिबल हुने भएको कारणले चाहिँ मैले तपाईँहरूलाई एकदमै यहाँ क्रस लेखिदिएँ 181 हो है। सो अब के हुने भयो त 17 क्यालोरिजमा इन्टु 4 गर्नुभयो भने यसको कति हुने भयो त 1 यो 68 आउँछ है त। यो 68 आउँछ र 2 ग्राम प्रोटिन भनेको 8 ग्राम भयो। 68 र तपाईहरुको 6 ले कति हुने भयो 76 क्यालोरी आउने भयो है। सो 76 हामीलाई आलुबाट आयो। अब यहाँ याद राख्नु पर्ने भनेको तपाईहरुले बोइल खानुभयो भने 76 आउनु भयो। तपाईले तेल एक्स्ट्रा हाल्नु भएको छ भने त अब तपाईहरुलाई हामी 1 चम्चा तेलमा कति क्यालोरी हुन्छ भनेर देखाइदिन्छौँ है त। सो हामीसँग यो एउटा अलरेडी एउटा हामीसँग यो कचौरा सानो छ, यो 109 ग्राम छ है त। सो 109 ग्राममा हामीले 1 चम्चा तेल हाल्यौँ सपोज है। मैले 1 चम्चा यहाँ हामीसँग तेल भएको कारणले तपाईलाई देखाइदिन्छु। 1 चम्चा तेल हाल्यौँ, ठिक छ। यो 1 चम्चा हामीले हाल्दियौँ भने अब कति हुने भयो त्यो हेर्नु त। लगभग 1 चम्चा तेल भनेको अघि 109 थियो, अहिले 114 भयो भनेदेखि 5 ग्राम जति हामीसँग ओइल हामीले तेल हाल्ने रहेछौँ। 5 ग्राम तेल। सो यहाँ के हुन्छ भने फ्याट्समा चाहिँ तपाईले तेल स्पेसली तेलमा तपाईले 5 ग्राम हाल्नु भएको छ भने 5 ग्राम नै फ्याट्स हुन्छ। सो हामीले 5 ग्रामलाई मल्टिप्लाई गर्ने भने अब यसमा तपाईले फ्राइड खानुभयो भने चाहिँ 5 ग्राम फ्याट्स भनेको 5 ग्राम तेल भनेको 5 ग्राम फ्याट्स नै हुन्छ। र इन्टु 9 गर्नुभयो भने यो कति भन्नुभयो त 40 इन्टु 9 गर्नुभयो भने यो 45 हुन्छ है त। सो तपाईले इनकेस तेल भएको खानेकुराहरू भयो भने चाहिँ यसमा 45 जोड्नु पर्यो। तर के हुन्छ युजली हामी तेल हालेर नै खान्छौँ है, ठिक छ। सो तेल हालेर नै खाने भएपछि हामी के गर्छौँ त हामी खासै यहाँ हामीले नेपाली खाना खाएर हामी बोइल खाँदैनौँ नि त होइन। सो म तपाईँलाई के लेखिदिन्छु यहाँ तेल हालेर खाने भएको कारणले म यसमा फ्याट्स 5 ग्राम लेखिदिन्छु, किनभने हामीले यो पोटेटोजमा हुने फ्याट्स होइन, हामीले तेल हालेर एक्स्ट्रा आएको फ्याट्स। र हाम्रो टोटल क्यालोरिज हुने भयो 121, ठिक छ।
अब हामी कहाँ जान्छौँ किडनी बिन्समा यानि कि राजमामा ठिक छ। अब हेर्नु है त किडनी बिन्स यो बनाएर राखेको है न यो बनाएर राखेकोमा जस्तै झोलहरू छ अलिअलि पानी छ र यो चाहिँ ड्राई भयो ड्राई यति धेरै हुन्छ तपाईँलाई जस्ट देखाइदिएको जस्तै तपाईँले भुटेको चना भुटेको भटमासहरू खानुहुन्छ भने त्यसमा धेरै क्यालोरी हुने भयो यानि कि तपाईँले बनाएर खानु भएको छ त्यसमा तरकारी जसरी बनाएर खानु भएको छ भने चाहिँ के हुने भयो त राजमा अलिकति कम देखिन्छ। सो यो पनि तपाईँलाई ठ्याक्कै हामीले 100 ग्राम राखेको छौँ। यो कप अलिक गरुङको खाली कप हो यसमा 168 थियो यो कपको वेट र हामीले तपाईँलाई 100 ग्राम राजमा हालेर देखाइदिन्छौँ। 100 ग्राम राजमा यति हुन्छ है। सो यसमा राजमामा तपाईँले हुने क्यालोरिजलाई पनि हामी अब मुनि राखिदिन्छौँ। सो राजमामा लगभग हाम्रो 100 ग्राम राजमामा 23 ग्राम कार्बोहाइड्रेट हुन्छ ठिक छ। त्यसपछि 9 ग्राम जति प्रोटिन हुन्छ है र यसमा फ्याट एकदमै कम हुन्छ र यहाँ लगभग 100 ग्राममा 0.5 जति हुन्छ। जस्तो यो 0.5 मात्र हुने भएर पनि म तपाईँलाई राखिदिरहेँ 0.5 ग्राम चाहिँ यसमा फ्याट्स हुने भयो अथवा चिप्लो पदार्थ हुने भयो। सो हामीसँग अब के बन्यो त यसमा 23 इन्टु अब यसबाट हामीले क्यालोरी निकाल्नु पर्यो होइन। क्यालोरी निकाल्नलाई के गर्नु पर्यो अगेन इन्टु 4 गर्नु पर्यो। यो इन्टु 4 भनेको कति हुन्छ 92 हुन्छ। 92 र 9 इन्टु 4 नै गर्नु पर्यो। प्रोटिनमा पनि 4 क्यालोरी हुन्छ 36 र 92 ले 128 भयो र यो आधी भनेपछि 4.5 हुने भयो भनेपछि लगभग 132 हुने भयो। यसमा फाइबर पनि हुन्छ यसमा भिटामिन्स पनि हुन्छ र मिनरल्स पनि हुन्छ र यसको टोटल क्यालोरी थियो अहिले हामीले हेरेको 132 क्यालोरिज। कसरी 132 आयो भनेर तपाईँलाई थाहा भयो होला। हामीले के गर्यौँ त 23 इन्टु 4 गऱ्यौँ किनकि कार्बोहाइड्रेटले हामीलाई 1 ग्रामले 4 क्यालोरी एनर्जी दिन्छ। त्यसै गरी 9 इन्टु 4 गऱ्यौँ हामीले प्रोटिनले पनि हामीलाई 1 ग्रामले 4 क्यालोरी दिन्छ। त्यसै गरी फ्याटले 1 ले हामीलाई 9 क्यालोरी एनर्जी दिन्छ धेरै दिन्छ तर यसमा थोरै फ्याट छ भनेपछि 0.5 मात्रै छ। त्यो भनेर 4.5 भनेको 132.5 लेख्नु भने मैले जस्ट एउटा रफ फिगरमा 132 मात्र लेखिदिएको छु है यसमा ठिक छ। सो अब छ दाल। सो हामीसँग दाल छ यहाँ। यो दाल हामीले लगभग यसमा धेरै यो तेल र यसमा अलिअलि ऊ पनि राखिएको छ के अरे पानी र यो लगभग 50 ग्राम जति दाल होला जुन सोलिड फर्ममा चाहिँ। त्यही भएर यो यसमा 295 माइनस 168 झन्डै 200 ग्राम जति देखाए पनि यसमा के छ तपाईँहरूले के बुझ्नु पर्यो भने यसमा तरल पदार्थ धेरै भएको कारणले चाहिँ यो लेन्टिल्स अथवा दालमा चाहिँ अब हामी त लगभग 50 क्यालोरी मात्रै 50 ग्राम मात्रै दाल छ भनेर गुणान गर्छौँ किन पानी धेरै भएको कारणले चाहिँ। 50 ग्राममा लगभग तपाईँले हेर्नुभयो भने यसमा तपाईँहरूको 15 ग्राम जति हाम्रो कार्बोहाइड्रेट्स हुन्छ र तपाईँहरूको 6 ग्राम जति तपाईँहरूको प्रोटिन हुन्छ है र यसमा फ्याट्स एकदमै कम हुन्छ र हामी यसलाई नेग्लिजिबल भनेर लेखिन्छौँ। अगेन यसमा फाइबर पनि हुन्छ र अलिकति फाइबर भनेको चाहिँ रेसाहरू हुन्छ नि जुन त्यो रेसाहरूलाई फाइबर भन्छौँ। यसमा भिटामिन्स पनि हुन्छ यता मिनरल्स पनि हुन्छ। यसको टोटल क्यालोरी के आएछ 15 इन्टु 4 गर्नु पर्यो त्यो भने 60 भयो 6 इन्टु 4 गर्नु पर्यो त्यो भने 24 भयो भनेपछि 84 आउने भयो है त 84 क्यालोरिज र यो भयो हामीले नर्मली खानेकुरा होइन। सो यसमा तपाईँहरूले आफैले यो टोटल क्यालोरी जोडेर मैले कति क्यालोरी खाने रहेछु भनेर जोड्दा नि भयो। अब यसमा कतिजनालाई पुग्दैन कतिजनाले मासु एड गर्नुहुन्छ कसैले अन्डा एड गर्नुहुन्छ कसैले दही खानु होला त्यो खाएको खण्डमा चाहिँ हामीले अझै जोड्दै जानुपर्ने हो है त। एग्स नर्मली हामीले 2टा अन्डालाई हामीले अम्लेट बनाएर खायौँ भने त्यसमा तेल हाल्छौँ है। यहाँ हामीले किडनी बिन्समा पनि अलिकति तेल हाल्नुपर्ने छ त्यो भने अलिकति बिर्सिएको छु तर हामीले 1 चम्चा तेलले हामीले यो बनाएर देखाएको भनेर जस्तो एउटा एप्रोक्सिमेट फिगर हालिदिरहेको छौँ। तर एग्समा हेर्ने हो भने तपाईँले एग्समा अम्लेट हाल्दाखेरि लगभग 1 चम्चा तेल हाल्नुहुन्छ। 1 चम्चा तेल भने कति थियो 5 ग्राम थियो है। यसलाई याद गरिरहनु है त। त्यो तेलको मात्रै भयो त्यसमा फ्याट हुँदैन त्यसमा प्रोटिन पनि हुँदैन तेलमा। र अन्डामा चाहिँ के हुन्छ भने तपाईँहरूको एउटा अन्डामा तपाईँहरूको एउटा 50 ग्रामको अन्डामा तपाईँले हेर्नुभयो भने कार्बोहाइड्रेटको कन्टेन्ट भनेको लगभग एकदमै कम हुन्छ। सो 0.5 लेखिदियौँ हामी। त्यसमा हामी 2टा अन्डा हालिरहेछौँ त्यसमा लगभग 1 ग्राम जति कार्बोहाइड्रेट हुन्छ हेर्नु है त। कार्बोहाइड्रेट एकदमै कम हुन्छ अन्डामा र त्यसमा 12 ग्राम 2टा अन्डामा 12 ग्राम जति प्रोटिन हुन्छ र फ्याट्स त्यसमा लगभग 5.5 भनेपछि 2टामा कति हुने भयो 11 ग्राम भनेपछि प्लस 11 ग्राम हुने भयो यसमा होइन। यो अन्डाबाट आउने 11 ग्राम र 5 ग्राम चाहिँ हाम्रो तेलबाट आएको थियो अम्लेट बनाउनु छ भने। अब यसमा टोटल क्यालोरिज कति हुने भयो त 1 इन्टु 4 हुने भयो। यहाँबाट 4 आयो 12 चौको 48 आयो यहाँबाट 48 आयो 48 र 4 ले 52 भयो र यो 99 प्लस 45 भनेपछि 144 र 52 ले कति हुने भयो त 196 क्यालोरिज आउने भयो। र त्यसमा
के हुने भयो त यसमा फाइबर एकदमै कम हुन्छ, नेग्लिजिबल भयो र भिटामिन र मिनरल्स दुईटै यसमा पर्याप्त मात्रामा हुन्छ। जस्तै तपाईँको जुन अन्डाको रानीमा धेरै भिटामिन र मिनरल हुन्छ। सो यो भयो अन्डा खानु भयो भने अर्को 196 क्यालोरिज तपाईँको मिलमा दुईटा अन्डाले एड गर्ने भयो। इनकेस तपाईँले 1 चम्चा जति तेल हालेर बनाउनु भएको छ होइन, तेल त 2 चम्चा 3 चम्चा 4 चम्चा नै हाल्न सकिन्छ, नहालिकन बनाउन सकिन्छ, तर हालेको खण्डमा नर्मली हालिन्छ। 1 चम्चा मात्र अघि हामीले देखाइदिइहाल्यो नि 1 चम्चा भने कति हुन्छ भनेर, त्यति मात्र हाल्नु भयो भने पनि तपाईँको 45 क्यालोरी एउटा चम्चा ओइलले बढाउने रहेछ है। सो यो भयो हाम्रो फ्याट्स बढाउने टोटल खर्च है त। सो अब यहाँ हामी जोड्छौँ है अहिले एकैछिनमा। अब कर्ड हेरौँ, कर्ड भनेको दही भयो है। सो तपाईँले दही हेर्नुभयो भने यो कति छ, लगभग हामीले 100 ग्राम नै हाल्दैछौँ है दही यसमा। सो 100 ml दहीमा तपाईँले हेर्नुभयो भनेदेखि यहाँ 100 ग्राम छ, यो भाँडो जम्मा 14 ग्राम थियो। यो 100 ग्राममा तपाईँले हेर्नुभयो भनेदेखि 100 ग्राम दहीमा 8 ग्राम जति तपाईँको कार्बोहाइड्रेट्स हुन्छ, 3 ग्राम जति प्रोटिन हुन्छ र 4 ग्राम जति फ्याट्स हुन्छ। अब यहाँ यसले कति क्यालोरी दिने रहेछ हेर्नु त, 8 × 4 यसले त्यति दिने भयो। 8 × 4 = 32, 3 × 4 = 12, 32 र 12 ले 44, 9 × 4 = 36, 44 र 36 ले कति हुने त 80 क्यालोरी हामीलाई एनर्जी 100 ml कर्डले दिनुभयो। यो नखान पनि सक्नुहुन्छ, कोही कोहीले धेरै खाने बानी हुन्छ, जस्तै डेजर्टमा खाने बानी हुन्छ है। त्यसै गरी अब हामीसँग छ चिकन। इनकेस मासु खाएको खण्डमा कसैलाई अन्डा नमन पर्न सक्छ, मासु खाएको खण्डमा चाहिँ तपाईँले 100 ग्राम भनेको लगभग यो मुठीको 4 भागको 3 भाग चाहिँ हुन्छ। यो भने झन्डै झन्डै 150 ग्राम जति हुन्छ। यति तपाईँले मासुमा खानुभयो भने, मासुमा छाला नभएको मासुको कुरा गरिरहेको छ है, छाला बोसो नभएको मासु, बोसो छ भने यसमा एक्स्ट्रा बोसोको एनर्जी पनि क्यालकुलेट गर्नुभयो। तर मासु मात्रै, फल मासु मात्रै छ भने तपाईँको 100 ग्राम मासु होइन। हामीले यसमा पनि यो पनि हाम्रो 100 ग्राम थियो, किडनी बिन्स पनि हाम्रो 100 ग्राम थियो, लेन्टिल्स पनि हाम्रो 100 ग्राम थियो। यसमा 200 ग्राम हालेको थियौँ, तर यसमा हामीले 50 ग्रामको मात्रै हिसाब गरेका छौँ है। 50 ग्राम चाहिँ एक्चुअल दाल थियो भने, किन बाँकी त हाम्रो सबै यो झोल पदार्थ थियो। र यसमा हाम्रो 100 ग्राम भनेको यो 2 एग्स है। र कर्ड हाम्रो 100 ml थियो है, 100 ml त 100 ग्राम यो फर्ममा हुन्छ। र 100 ग्राम हाम्रो चिकन थियो। 100 ग्राम चिकनमा लगभग कार्बोहाइड्रेट हुँदैन, फ्याट्स पनि हुँदैन। यसमा लगभग 30 ग्राम कुक गर्नु भएको छ नि, 30 ग्राम प्रोटिन भयो। अब यसमा घटबड अलिअलि हुनसक्छ, किनभने पानीको कन्टेन्ट कति छ त त्यसमा, त्यो वेमा हुनसक्छ भनेपछि 30 × 4 गर्नुभयो भने हामीलाई अहिले कति दिने भयो त 120 क्यालोरी दिने भयो है। अब यसमा तपाईँले अन्डा र मासु छुट्याएर खानुहुन्छ, कुनै न कुनै खानुहुन्न भने चाहिँ कि त 196 जोड्नु पऱ्यो कि त 120 जोड्नु पऱ्यो। ल भने अब हामीले जोडेर हेरौँ त कति आउने रहेछ त टोटल क्यालोरी हामीले अन्डा मासुसँगै खायौँ भनेदेखि कति आउने रहेछ। एकचोटि जोडेर हेरौँ है। जस्तो हामीले दाल होइन, गेडागुडी यो सबै खाँदाखेरि हाम्रो एउटा नर्मल नेपालीले खाने कुरा कति आउने रहेछ त 914 आयो है। 914 मा तपाईँले या त 120 ग्राम माइनस गर्नु पर्यो जुन चिकनको हुन्छ, या त तपाईँले अन्डा खानुहुन्न भने तपाईँले 196 क्यालोरिज तपाईँहरूले अन्डाबाट घटाउनु पर्यो, या तपाईँले 120 क्यालोरी तपाईँले चिकनबाट घटाउनु भयो। अझ यो दुइटै खानुहुन्न भने के हुनुभयो, दुइटै घटाइदिनु पर्यो। झन्डै झन्डै के हुन्छ 500 क्यालोरीतिर आउँछ तपाईँहरूको टोटल। सो यहाँ भयो 914 क्यालोरिज है त। सो हेर्नु त हामीले नर्मली एउटा नेपालीले खाने खानामा झन्डै 900 क्यालोरी हुने रहेछ। इनकेस यो सबै खानु भएको छ भने, यसलाई कम खानु भएको छैन, गेस तपाईँले कम गरेर हिसाब गर्न सक्नुहुन्छ। सबै एकदमै सजिलो हिसाब पनि भयो। अब नर्मली हामीले बिहान र बेलुका त यही नै खान्छौँ, ठिक छ। हामीले अब तपाईँहरूलाई यहाँ यो देखाइदिएको खानाबाट हामी चिकन हटाइदिन्छौँ, ताकि तपाईँहरूलाई अलिकति के मिलोस् भनेदेखि बाँकीको क्यालोरिज हामी कति आएछ त, टोटल हामीले कति कार्बोहाइड्रेट खाएछौँ, कति प्रोटिन खाएछौँ, कति फ्याट्स खाएछौँ है त, यसबाट हामी तपाईँलाई निकालेर देखाइदिन्छौँ। यसमा तपाईँले यो हिसाब गर्नुभयो भनेदेखि यहाँ कति आउँछ भनेदेखि हामीले तपाईँलाई अलरेडी नै हिसाब गरेर राखेका छौँ। यसमा हामीले थाहा पाउनु पर्यो हाम्रो कार्बोहाइड्रेट हामीले कति क्यालोरी खाएको छौँ, प्रोटिन कति क्यालोरी खाएको रहेछौँ, र फ्याट कति क्यालोरी खाएको रहेछौँ, यसो हाम्रो प्रतिशत पनि निकाल्नेछौँ। सो हामीले चिकनलाई चाहिँ हटाइदिएको थियौँ अघि, तपाईँले एग्सलाई हटाएर पनि गर्न सक्नुहुन्छ। सिम्पल म्याथ हो, हामीले टोटल क्यालोरिज हामीले जोड्ने हो भने हामीले कार्बोहाइड्रेटबाट 312 क्यालोरिज खाएको थियौँ है। सो हाम्रो टोटल क्यालोरिज तपाईँले त्यहाँ अहिलेको त्यो भिडियो पज गरेर हेर्नुभयो भने हामीले प्रोटिन जम्मा 144 क्यालोरिज खाएको हुन्छ है। त्यसै गरी हामीले फ्याट्स 238 क्यालोरी जति खाएको हुन्छ है।
सो यसबाट हेर्नुभयो भने हामीले प्रतिशतमा यिनीहरूलाई डिभाइड गर्ने हो भने यो लगभग 690-700 क्यालोरी हुन्छ टोटल र यसबाट लगभग हामीलाई 45% हामीले कार्बोहाइड्रेटबाट एनर्जी पायौँ, 20-21% हामीले प्रोटिनबाट पायौँ र हामीले लगभग 35% अथवा यसको 35-35% टोटल क्यालोरिजको हामीले फ्याट्सबाट क्यालोरी खायौँ। र हाम्रो यसो हेर्ने हो भने हाम्रो केबाट धेरै भयो त? फ्याट्सबाट धेरै भयो, यानि कि हामीले त्यो अलिकति बढी कन्ज्युम गरेछौँ। यो पनि तपाईँले ध्यानमा राख्नु पर्यो। या त हामीले अन्डाको रानी हटाउन सक्छौँ, सो यो वेमा हामीले फ्याट्सलाई अलिकति कम गर्न सक्छौँ यदि हामीले बढी खाएको रहेछौँ भने। सो यो तपाईँले दिनभरिको खानेकुरामा क्यालकुलेट पनि गर्न सक्नुहुन्छ। यो भयो हाम्रो बिहान, लगभग बेलुका पनि हाम्रो यस्तै नै हुन्छ खाने टेन्डेन्सी है। नेपालीहरूको बानी चाहिँ लगभग हाम्रो खाने त्यस्तै नै हो। र यसमा तपाईँहरूले अब हामीले हेर्नुपर्ने चाहिँ हामीले दिउँसो खाने खानालाई चाहिँ कसरी डिभाइड गर्ने त? दिउँसो के खानु रहेछ यसो हेरौँ है त। सो मैले जस्ट रफली तपाईँहरूलाई भन्न खोजेको है। यसमा चाहिँ तपाईँहरूले हाम्रो दिउँसो खाने बानी हुन्छ र यहाँदेखि चाउचाउ हुन्छ। तपाईँले चाउचाउमा हेर्नुभयो भने नुडल्समा यहाँ पछाडि लेखेको हुन्छ कति क्यालोरिज कहाँबाट आएको छ भनेर है त। म यहाँ तपाईँलाई जसरी लेखेको छ एउटा चाउचाउमा कति हुन्छ भनेर लेखिदिन्छु है त। एउटा चाउचाउमा नुडल्स, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट्स है त। कार्बोहाइड्रेट कति छ यसमा भनेदेखि तपाईँले चाउचाउ किनेर यसो लेख्दा पनि हुन्छ। यहाँ 100 ग्राममा कति हुन्छ भनेर लेखिदिन्छु है त। म 100 ग्राम चाउचाउमा 60 ग्राम कार्बोहाइड्रेट हुन्छ। प्रोटिन कति छ यसमा? 10 ग्राम र फ्याट्स कति छ यसमा? 21 ग्राम है। सो यो भयो यसको टोटल क्यालोरिज। तपाईँले आफैले निकाल्न सक्नुहुन्छ, यहाँ हेर्नै पर्दैन है त। 60 × 4 भनेको 240 यहाँबाट आउने भयो, 10 × 4 भनेको 40 यहाँबाट आउने, 240 र 40 280 भयो। अब यो 21 × 9 भनेको कति हुन्छ? 189 हुन्छ के अरे। सो 189 र 280 280 380 480 मा 11 घटाउनु पर्यो भनेपछि 479 झन् टोटल क्यालोरिज कति हुने भयो त्यसको? 479 क्यालोरिज। त्यो आज यहाँ कति दिएको छ तपाईँलाई? 469 भनेर दिएको छ। मेरो म अलिकति रङ भयो कि यसमा। यो भने 240 क्यालोरी हुने भयो है त। 240 यो भने 40 हुने भयो है। इन्टु 4 गर्नु पर्यो, इन्टु 9 हुने भएपछि कति हुन्छ? 189 हुन्छ। सो यो तपाईँले मजाले जोड्नु भयो भने कति आउँछ त? 80 अलराइट 269 आउने है त। 469 ठिक छ। त्यो जसरी यहाँ जति दिएको छ त्यति नै हिसाब गर्न खोजेको। तपाईँलाई जस्ट एउटा रफ आफैले पनि गर्न मिल्छ यो भनेर देखाइदिएको है। यति हुने रहेछ। सो अब यो चाउचाउ भयो। सपोज हामीले चाउचाउमा अन्डा हाल्यौँ रे, 2टा अन्डा ठिक छ। 2टा अन्डामा अघि नै हामीले हेरेको थियौँ। एउटा अन्डामा जस्ट यहाँ 2 एग्स भनेर हाल्यौँ है त। हाम्रो नुडल्स यो हामीले दिउँसो खाने खाजाको कुरा गऱ्यौँ है त। दिउँसो खाने खाजामा हामीले 1 ग्राम कार्बोहाइड्रेट हुन्छ। यसमा राम्रोसँग अन्डा हाल्यो भने 1 ग्राम अन्डा, 12 ग्राम प्रोटिन र हाम्रो फ्याट्स थियो हामीले 1 चम्चा तेल हालेर टोटल फ्याट्स हाम्रो 16 ग्राम हुनेछ है त। र यसको क्यालोरी थियो टोटल 196। हेर्नु त। अब हामीले अन्डा र चाउचाउ दुईटा अन्डा र एउटा चाउचाउ मात्र खायो भने पनि हाम्रो कति हुने रहेछ त? 665 क्यालोरी टोटल हुने रहेछ होइन त। सो बिहान दिउँसोको नुडल्स भयो एउटा। यसमा लगभग तपाईँहरूको हुन्छ नि त्यो हाम्रो क्यालोरी जुन हाम्रो पर्सेन्टेज थियो हाम्रो पहिला हामीले भनेको जस्तै हाम्रो नर्मली हाम्रो खानेकुराहरूमा 50% कार्बोहाइड्रेटबाट तपाईँको 20 सकेसम्म 20% जति चाहिँ हाम्रो प्रोटिनबाट 30% जति चाहिँ तपाईँको फ्याट्सबाट हुनुपर्छ भनेर भनेको थियौँ। यो लगभग हाम्रो मिल्छ। तपाईँहरूले क्यालकुलेटर गुणानको हिसाब गर्नुभयो भने है तपाईँले यसरी खानुभयो भने हुन्छ। अब यसमा हेर्नुभयो भने तपाईँहरूले एग्सबाट टन्न माइक्रोन्युट्रिएन्ट्स यानि कि खनिज पदार्थ र भिटामिन्स पाउनुहुन्छ, तर नुडल्समा एकदमै कम मात्रामा हुन्छ। त्यो तपाईँले नेचुरल खानाबाट तपाईँले मिलाएर खान पनि सक्नुहुन्छ। यो जस्ट मैले एक्जाम्पल दिएको है हाम्रो खाना बानी यस्तो हुन्छ भनेर। यसको सट्टा हामीले हेर्ने हो भने तपाईँले चिउरा होइन, चिउरामा के मिसाउन सकिन्छ? जस्तै चिया र बिस्कुट खानुभयो अरे अथवा कोक र बिस्कुट खानुभयो भने के खानु हुँदो रहेछ र यसो हेरौँ ल। एउटा बिस्किट यस्तो यत्रो 2टा बिस्किट हेरौँ ल नभए। यो तपाईँहरूसँग जम्मा 35-38 ग्राम हुँदो रहेछ। यो एउटा भन्दा त बढी नै खान्छ मान्छेले। लगभग हामीले 100 ग्राम भन्दैमा होइन, झन् 2.5 भनेर भनौँ 2.5मा हेर्ने हो भने बिस्किट लेखेर लेखिदिन्छ है त। त्यो बिस्किटमा के छ त तपाईँहरूको 67 ग्राम कार्बोहाइड्रेट पर 100मा है। यो चाहिँ 22 ग्राम सुगर हुँदो रहेछ, 7 ग्राम प्रोटिन र फ्याट 22 ग्राम है त। 67 7 र 22 67 ग्राम 7 ग्राम र 22 ग्राम। हेर्नु त यसमा फ्याटको क्यालोरी कति धेरै छ। अब यो चाहिँ हाम्रो के थियो? बिस्किटको। अब तपाईँहरूले यो बिस्किट चाहिँ अथवा तपाईँहरूले एउटा
कोकसँग खानुभयो अरे। अब यहाँ हेर्नु त तपाईँहरूको 100 ml कोकमा अघि हामीले भनेको थियौँ 11 ग्राम कार्बोहाइड्रेट हुन्छ भनेपछि हामीले सपोज 200 त जसले नै खान्छ 200 ml हामीले कार्बोनेटेड ड्रिङ्क्स होइन म कोक अथवा पेप्सी लेखिदिन्छु होइन। यसमा हामीले हेर्ने भने यसमा कार्बोहाइड्रेट मात्रै छ होइन त, कार्बोहाइड्रेट मात्रै छ, यसमा 11 ग्राम कार्बोहाइड्रेट छ भनेपछि अब यसको टोटल क्यालोरिज कति हुने भयो त? यसको टोटल क्यालोरिज हामीले यो 100 ग्राममा थियो भनेपछि 200 ग्राममा तपाईँ 200 ml तपाईँले 200 ml एक ग्लास जति खानुभयो भने 22 ग्राम चाहिँ तपाईँले दुईवटा सर्भिङ खानुभयो 200 ml। सो 22 ग्राम यहाँबाट आउने भयो। अब यसको टोटल कति हुने भयो त? यो 67 र 7 67 र 7 भनेको 74 हुने भयो। 74 × 4 भनेको 16 4 7 28 र 1 ले 29 296 यो भयो। त्यसपछि यो दुईटाको गऱ्यौँ हामीले एकैचोटि 22 × 9 भनेको 198 हुन्छ है त, 198 हुने भयो। टोटल क्यालोरिज भनेको 4 9 र 4 भनेपछि 494। तपाईँको बिस्कुटको बारेमा त्यही त्यो 2.5 जति बिस्कुट खानुभयो भने यस्तो हुन्छ नि, जसले नि खाइहाल्छ। तर 2टा जति बिस्कुट खानुभयो भने झन्डै तपाईँहरूको 80 ग्राम जति यो आफै नै भइहाल्छ है। लगभग 400 क्यालोरी जति हुने भयो यो क्यालोरी। र तपाईँहरूको 2टा पेप्सी अथवा एक ग्लास पेप्सी मात्रै लिनुभयो भने अब तपाईँले धेरै खानुहुन्छ थोरै खानुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर एक ग्लास पेप्सीमा लगभग 200 देखि 250 ml हुन्छ। हामीले 200 ml भनेर भन्यौँ। 200 ml मा लगभग तपाईँको कार्बोहाइड्रेट मात्र हुन्छ, यसमा फ्याट पनि हुँदैन, प्रोटिन पनि हुँदैन र माइक्रो न्युट्रियन्ट्स पनि हुँदैन। जस्तै बिस्कुटमा पनि धेरै कम बिस्कुटहरूमा माइक्रो भिटामिन र खनिज पदार्थ हुन्छ। यो 222 तपाईँले 4 गर्नु पर्यो, इन्टु 4 भनेको कति हुने भयो त? 88 हुने भयो है त, प्लस 88 यसमा टोटल 88 हुन्छ र 88 जोडिदिनु भयो भने अब कति हुने भयो त? यो 6 र 4 8 9 17 र 1 ले 18 र यो तपाईँको 5 हुने भयो होइन त। 580 को लगभग 600 क्यालोरीको तपाईँहरूको के हुने रहेछ त? बेलुकाको मिल हुने रहेछ। के अरे यो सरी तपाईँहरूको स्न्याक्स हुने रहेछ हेर्नु त, जसमा तपाईँहरूको धेरै जसो क्यालोरी कहाँबाट आयो? कार्बोहाइड्रेट र फ्याट्सबाट, जुन चाहिँ प्रोटिन तपाईँले खानु नै भएन धेरै भनेदेखि हेर्नु त तपाईँहरूको हेर्नु अब बिस्किट र कोक खाँदाखेरि प्रोटिन कम्प्रोमाइज गरिरहनु भएको रहेछ। सो तपाईँले मिलाउन सक्नु पऱ्यो हरेक मिलमा। सो अब हामीले यसो याद गरौँ है त। सो हाम्रो लगभग बिहानको मिल हाम्रो बिहान भएन चाहिँ यो लेखौँ यसलाई मर्निङ भनेर लेखौँ है त। मर्निङमा हाम्रो खानाको लगभग 700 क्यालोरी हुँदो रहेछ है। त्यसपछि हामीले लन्च खायौँ। लन्च भनेको जस्तै हामीले स्न्याक्सहरूमा चाउचाउ अथवा बिस्किट पेप्सी के खाएर हामीले यसो हेऱ्यौँ भने लगभग त्यसमा हाम्रो 600 क्यालोरी 600 नै लेख्यौँ होइन, हामीले रफ फिगर हेर्न खोजेको 600 क्यालोरी खायौँ। र हाम्रो बेलुका डिनरमा पनि हाम्रो लगभग मर्निङको खाना जस्तै हुन्छ, त्यसलाई पनि म 700 क्यालोरी भनेर लेखिदिन्छु। यो एभरेजमा लेखेँ, तपाईँले धेरै खानुहुन्छ यो धेरै हुनसक्छ भनेदेखि हामीले टोटल दिनमा कति खाँदो रहेछौँ त? 2000 क्यालोरी जति खाँदो रहेछौँ। यसमा धेरै खानुभयो, अर्को एउटा लन्च पनि गर्नुभयो होइन। अब तपाईँले सिड्सहरू अनेक बिचबिचमा तपाईँले चिउरा दालमोड यताउति खानुभयो भने त्यसबाट पनि तपाईँले जोड्नु पऱ्यो। तपाईँले नर्मली पछाडि जस्तै 1 स्पुन तपाईँले पिनट मात्र खानु, जस्तै पिनट बटर छ यहाँ, 1 स्पुन पिनट बटर मात्र खानुभयो भने हेर्नु त कति हुँदो रहेछ? एक सर्भिङ भने 32 ग्राम लगभग यो 1 चम्चा जति खानुभयो भने 200 क्यालोरी त यहीँबाट एड हुने भयो होइन। सो यहाँबाट अर्को 200 1 चम्चा मात्रै पिनट बटर तपाईँले बिचमा कतै खानु भएको छ भने 2200 हुने भयो होइन। यसरी तपाईँले जोड्दै लान सक्नुहुन्छ र यसरी चाहिँ तपाईँहरूले आफ्नो खानाबाट कति एनर्जी आउने रहेछ त? टोटल एनर्जी सबै खानाबाट कति आउने रहेछ? यो त जम्मा 3टा मिल नर्मल मिल एउटा नेपालीहरूको लागि बनाइदिएको मैले। नेपालीहरूले लगभग दिनमा 2000 क्यालोरी जति खाने रहेछ होइन। यो ट्रान्सप्यारेन्ट पनि भयो, तपाईँले आफैले जान्नु पनि भयो। अब धेरैजनाको क्वेसन हुन्छ कति खाने, कसरी खाने, वेट बढाउन कसरी खाने, वेट घटाउन कसरी खाने। न यसमा वेट बढाउने र घटाउनेमा तपाईँले आफ्नो खानाबाट सबै कुरा मिलाउनु पर्यो होइन। एक्सर्साइजबाट धेरै कम क्यालोरी, एक्सर्साइजबाट हामीले क्यालोरी खर्च मात्र गर्ने र एक्सर्साइज तपाईँलाई खर्च गराउने हो भने तपाईँले जुन एक्सर्साइज गरे पनि हाम्रो शरीरबाट एनर्जी घट्छ अथवा खर्च हुन्छ। सो कार्डियो गर्नु, स्ट्रेन्थ ट्रेनिङ गर्नु, जुनै एक्सर्साइज गरे पनि भयो। र तपाईँले खानाबाट चाहिँ के याद गर्नु भने खानाबाट 2000 क्यालोरी खाने मान्छेले होइन त, 2000 नर्मली खाइरहेको मान्छेले तपाईँले एकैचोटि 500 क्यालोरी मात्र खान्छु म दिनमा वेट घटाउँछु भनेर भन्नुभयो भने हाम्रो शरीरले के गर्छ त्यही अनुसार एडजस्ट गर्छ हाम्रो मेटाबोलिजमलाई। यानि कि हाम्रो जुन शरीरमा जुन केमिकल रियाक्सन हुने हो त्यसलाई धेरै कम गराइदिन्छ, त्यहाँबाट खर्च हुने जुन एमाउन्टलाई एकदमै कम गरिदिन्छ। र के हुने भयो हाम्रो शरीरबाट अब मसल मांसपेशीबाट पनि तपाईँको मसल पनि लस हुने भयो, वेट पनि लस हुन्छ, तर मांसपेशी पनि हराउँछ।
जुन चाहिँ राम्रो होइन अथवा यसले तपाईँलाई रोग लाग्नबाट पनि तपाईँलाई एकदम रिस्क बढाउन सक्छ, रोग लाग्ने रिस्कहरू अथवा धेरै अरू हेल्थ प्रब्लम दिन सक्छ। त्यही भएर खाना एकैचोटि झ्याप्पै कहिले पनि कम नगर्नुहोस्। तपाईँलाई वेट लस गराउनु छ भने दुईवटा कुरा याद राख्नु, खर्च गर्नु पऱ्यो, यानि एक्सर्साइज गरेर खर्च गर्नु पऱ्यो, तर थोरैबाट। जस्तै हामी रेकमेन्डेसन के हो भनेदेखि 300 क्यालोरीदेखि 500 क्यालोरीको खाना चाहिँ दिनमा घटाएर ट्राई गर्नु। अब हेर्नु 1 केजी फ्याट घटाउनलाई तपाईहरुले कति क्यालोरी घटाउनु पर्छ थाहा छ भने 7700 क्यालोरी घटाउनु पर्छ। 1 केजी फ्याट भनेको 7700 क्यालोरी हो भनेपछि यो 7700 क्यालोरी म 2-3 दिनमै घटाउँछु भने नि 2-3 दिनमै तपाईहरुको सबै अरु फंक्सनहरु डिजिजहरु लाग्न सक्छ, रोग लाग्न सक्छ। त्यही भएर बिस्तार जानुभयो भने एकदमै राम्रो। लगभग तपाईहरुले 8-10 दिन लगाएर 500 क्यालोरी जति एनर्जीबाट के यो एक्सरसाइजबाट खर्च गर्ने र 500 क्यालोरी जति चाहिँ आफ्नो खानाबाट कम गर्ने। अब 500 क्यालोरी कसरी कम गर्ने तपाईलाई थाहा भइहाल्यो हैन। तर के याद गर्नु पर्यो भने लगभग तपाईहरुको खानामा 50% कार्बोहाइड्रेटबाट आउनु पर्यो। तपाईले 80-90% कार्बोहाइड्रेटबाट खानु भएन। त्यसैगरी तपाईहरुको 20% तपाईहरुको प्रोटिनबाट आउनु पर्यो। यो कार्बोहाइड्रेट, यो प्रोटिन र लगभग 30% भन्दा कम हुनु पर्यो फ्याटबाट आउने। र यसमा तपाईले खाना तपाईहरुलाई कम गराउनु मन छ भने प्रोटिनलाई चाहिँ सकेसम्म तपाईले 20% मै राख्नु है। यहाँ त कार्बोहाइड्रेटबाट तपाईले एनर्जी घटाउने तर खाना कम गर्ने, या त तपाईले फ्याट्सबाट चिलो पदार्थ तेल बोसोहरुबाट चाहिँ तपाईले आफ्नो एनर्जी कम गराउने। यो भयो भने तपाईहरुको आफ्नो बडी कम्पोजिसन यानी कि तपाईले या तौल बढाउने घटाउने त्यो कुरामा तपाईले बडी अब आफैले जान्नु भयो नि त। यसमा तपाईले कसैले के भन्दिनु पर्दैन। सो यो एउटा नर्मल आज टेक्निक थियो। यसमा हामी अझ तपाईहरुलाई तौल कसरी अझै घटाउन सकिन्छ यो बारेमा तपाईहरुलाई खानेकुराहरु कस्तो मजाले कसरी मिलाएर खान सकिन्छ यो बारेमा तपाईहरुलाई फेरि पनि हामी अर्को भिडियोमा तपाईहरुलाई देखाउने छौं। तर यहाँ आज हाम्रो गोल अथवा हाम्रो उद्देश्य के थियो भने तपाईहरुलाई आफ्नो खाना खाँदाखेरि कुन खानामा कति क्यालोरी छ भनेर देखाउनु पर्यो। यसमा तपाईहरुले जस्तै आज मैले तपाईहरुलाई अचम्म लाग्यो होला कसरी थाहा भयो मलाई 100 ग्राम भातमा यति क्यालोरी हुन्छ भनेर। यो तपाईहरुले गुगल गर्नुभयो भने पनि मजाले आउँछ। तपाईले 2-3 एपहरु पाउँछ, जस्तै माई फिटनेस पाल भन्ने एप पाउँछ अथवा उस्तै धेरै एपहरु छ जसले चाहिँ तपाईहरुको आलु 100 ग्राम आलुमा कति क्यालोरी छ, 100 ग्राम आलुमा कति कार्बोहाइड्रेट छ, कति प्रोटिन छ, कति फ्याट छ भनेर देखाइदिन्छ। तपाईहरुसँग घरमा तपाईलाई आउँदैन भने तपाईहरु घरमा कोही पनि पढे लेखेको मान्छेहरु हुनुहुन्छ भने उहाँहरुलाई अहिले इन्टरनेटको जमाना छ, उहाँहरुलाई क्याल्कुलेट गर्न भनेर भन्दिनु, उहाँहरुले मजाले क्याल्कुलेट गरिदिनु चाहिँ सहज, एकदमै सहज पनि छ। सो यो अनुसारमा तपाईले आफ्नो खानालाई पहिला नाप्नु पर्यो। जब खानालाई नाप्न सिकिन्छ अनि पो तपाईले कति खाँदाखेरि ठिक हुने रहेछ त भनेर थाहा पाउनुहुन्छ हैन। तपाईहरुलाई वेट घटाउनु छ, वेट बढाउनु छ, आफ्नो तौलले थाहा छैन भनेदेखि कसरी तपाईले आफ्नो वेट घटाउने बढाउने बारेमा कुरा गर्नु त। त्यसैगरी तपाईलाई खानाको बारेमा कति खाने कति नखाने भन्ने कुरा थाहा पाउनलाई त पहिला कति अहिले चाहिँ कति खाइरहनु भएको छ त थाहा हुनु परेन त। सो त्यो थाहा हुनलाई पहिला नाप्न सिक्नु पर्यो। भनेपछि आज तपाईहरुलाई मैले सहज रूपमा नाप्नलाई सिकाइदिए। सो यो अनुसार अब हामी नेक्स्ट अर्को भिडियोमा चाहिँ तपाईहरुलाई खाना कसरी मिलाएर खाने लगभग आज अलिअलि तपाईहरुले थाहा पाउनुभयो। तर हामी यो भन्दा अझै सरल वेमा विस्तृत राम्रो रूपमा हामी अर्को भिडियोमा सिकाइदिनेछौँ। हामी आशा गर्दछौँ तपाईहरुलाई आजको भिडियो धेरै नै एउटा उपलब्धि सहयोग पुर्याउने भिडियो भयो होला। र यस्तो अर्को धेरै टपिकहरु लिएर हामी फेरि पनि आउने नै छौँ। र यसमा तपाईहरुले के बुझ्दिनु भने तपाईले आज सिक्नु भएको कुरा आफूले त सिक्नुभयो, यो कुरा यसो आफ्नो घर परिवारमा आफ्नो साथीभाइहरुलाई पनि सिकाइदिनुस् र यो भिडियो उहाँहरुलाई देखाइदिनु भयो भने पनि सायद धेरै सहयोग हुनेछ। र आशा छ तपाईले भिडियो तपाईको साथीभाइहरुमा शेयर गरेर हामीलाई पनि यो हुन्छ नि एउटा एजुकेसन प्रमोट गर्नलाई हेल्दी लाइफस्टाइल कसरी अपनाउने भन्ने कुरामा हामीलाई सहयोग गर्नुहुनेछ। त्यतिन्जेलको लागि हामी अर्को भिडियोसँग लिएर आउने बाचासहित हामी बिदा हुन चाहन्छौँ। थ्यांक यू भेरी मच।